ख्रिस्टियनहरूमाथि डलर खाएर धर्म प्रचार गरेको आरोप फेल खाइसकेका आरोपहरूमध्येमा एउटा पर्दछ एउटा साँचो ख्रिस्टियनले जहाँ गए पनि प्रचार गर्छ गर्छ यसले त प्रचार पो गर्दोरहेछ भनेर जेलमा हालिएछ र दैनिक दुई छाक खाना नपाए पनि उसले जेलमा समेत प्रचार गरेरै छाड्छ गर्चा। प्रसार गरेर जेलभित्रै कैदीहरूले प्रभुलाई विश्वास गरेपछि मण्डली सुरुवात भएका इतिहासहरू प्रशस्त मात्रामा पढ्न पाइन्छ बाइबलमा पनि यशुका चेलाहरूलाई जेलमा हालेका घटनाहरू उल्लेख गरिएका छन् विश्वास गरेको आधारमा अरू अपराध गरेको थिएन तिनीहरूलाई जेलमा हालियो उल्टै जेलको जेलरले नै प्रभुलाई विश्वास गरे प्रेरित युहन्नको कुरा गरौँ उनले सुसमाचार सुनाएको कारण रोम सरकारले अनेक शारीरिक यातना दियो ज्यादै बुढो भइसकेको योहन्नलाई मार्ने पनि कसरी अन्तमा केही सिप नलागेपछि पत्मोस नाम गरेको अनुकन्ठ टापुमा निर्वासित गरियो त्यहाँबाट कोही पनि जीवित फर्कैनथे रोमको सरकारलाई लागेको थियो त्यो टापुमा पुगेपछि युहन्न आफै कसैले नदेख्ने गरी दुर्दशामा मर्नेछन् तर कुरो ठ्याक्कै उल्टो भयो पद्मसमा पठाइएपछि त झन् अचम्मको काम भयो त्यहाँ युहन्नले सैतनको अन्त हुने मण्डलीले सबै दुष्टतामाथि जित्ने विश्वासहरूका उत्तम आशा जस्ता कुराहरूको दर्शन देखे अनि त्यो दर्शनलाई लेखेर भविष्यका ख्रिस्टनहरूका हातसम्म पुर्याएर उत्साहित पार्ने काम गरे आज हामी त्यो दर्शनलाई प्रकाशको पुस्तक भनेर पढ्दछौँ हेर्नुहोस् यस्तो हुन्छ